नेकपाका अध्यक्ष प्रचण्डज्यू आज जुन चुनाव हुँदै गर्दा र नतिजा आउँदै गर्दा र अहिले तपाईँले बोल्दै गर्दा हामीलाई समर्थन गरे जस्तो गर्ने, पार्टीमा बस्ने, पार्टीमा बसेर अन्तै भोट हाल्ने, यसलाई खोजी खोजी ल्याउन पर्यो, म कारवाही गर्छु जुन भन्नुभयो नि। अब केही हुनेवाला छैन जस्तो लाग्छ है मलाई। म एउटा सर्वसाधारणले बोलेको कुरा हो, मैले कति बुझेँ भन्ने कुरामा नि हुन्छ। अब कामै छैन। किन भन्नुहुन्छ भने यही कुरा, यही मुद्दा तपाईँको पार्टीको, म पनि एउटा शुभचिन्तक मान्छे हो। म अहिले विगत 4 वर्षदेखि त कुनै पनि पार्टीमा छैन, तपाईँको पार्टीमा छैन। अब कुनैमा त लिएकै छैन मैले भने, तपाईँको पार्टीमा अहिले म छैन। किनभने यो भोलि गएर यो घटना घट्छ भनेर मैले यही सोचेको कुरा हो। म तपाईँकै गाउँमा पनि कति रोएँ, कराएँ, चिच्चाएँ, मेरो बोली सुन्ने मान्छे कोही पनि भएन। म त्यो ठाउँको खत्तम मान्छे भन्नेमा गनिए होला सायद। र आज त्यो परिणाम यो हुन्छ है। ल न बाबा, पक्ष निष्पक्ष के हो, सत्तुर मृत्यु जो भए पनि लिडरसिपले आम नागरिकलाई एउटै सरह देख्नुपर्छ, यसरी जानुपर्छ भन्ने मेरो एउटा सिद्धान्त, मेरो एउटा बोली। हामी तपाईँको पार्टीमा लाएर के गरे खै, एउटा चक्लेट नि खाएन, खानु नि परे छैन। तर हामी जस्तो कार्यकर्ता यति चिडिएछन् तपाईँको पार्टीमा, यति चिडिएको थियो नि। हेर्नुहोस्, तपाईँले अझै पनि मनन गर्न सक्नु भएन। तपाईँ अझै पनि यत्रो जनयुद्ध लडेर आएको एउटा महान क्रान्तिकारी योद्धा, सुप्रिम कमान्डर, सबै नाम सबै कुराले तपाईँ प्रख्यात भएर भनौँ न एउटा हिसाबले फेरि बोल्दाखेरि के भन्छन् नि मान्छेले, मनमा आएको कुरा भनिरहेको छ। सर्वोच्च एसियाकै टप नेता भनेर चिनिएको जुन स्पिड थियो नि, कसरी चिप्लिनु भयो, कसरी चिप्लाइएछ, को कहाँ केनिर छ। तपाईँ केन्द्रमा हुनुहुन्छ, तल्लो स्तरबाट हेर्नुभएको छैन। हामीले हेरेछौँ, आज हामी विरोधी छौँ, तपाईँको पार्टीबाट हामी विरोधी छौँ। हामी विरोधी हुन चाहन्थेनौँ, हामीलाई त्यो रहर थिएन। तपाईँको पार्टीले हामीलाई के किन सर्वोच्च दियो, फलानु आयो भने हामी हट गरेर बस्नु पऱ्यो, डराएर बस्नु पऱ्यो, त्यो अवस्था हो? त्यो होइन। उसलाई मान्दिन पर्ने अरे, हामीले नेता मान्दिन पर्ने, उसले हामीलाई कार्यकर्ता मान्नु त कहाँ थाहै छैन। नेता मान्दिन पर्यो, यस्तो पाराले कति मान्ने, कहाँनिर मान्ने, अब किन मान्ने भन्नेमा गयो कि जनता। के भयो त नि मानेर भन्नेमा गयो कि। मैले एउटा कुरो भन्दै गर्दा आजभन्दा 5 वर्ष अगाडि, 6 वर्ष अगाडि